तपाईं हुनुहुन्छ नागठाम उच्चतर माध्यमिक विद्यालयको टिचर इन्चार्ज है संजय गिरी हैन तपाईलाई स्वागत छ र तपाईले यो इन्चार्जशिप जुन चाहिँ लिनुभयो है त्यसपछि देखि यो नागठाम उच्चतर माध्यमिक विद्यालयको व्यवस्थापन अनि शैक्षिक स्तर तथा विद्यार्थी वर्गको सुरक्षालाई लिएर के कस्तो पहल गर्दै आइरहनु भएको छ नमस्कार है म संजय गिरी र विशेष रूपले 2023 को 1 जनवरीदेखिको चाहिँ म यो चाहिँ टिचर इन्चार्जको पोस्टमा आएको छु र विगतमा हाम्रो गगन खाती सर हुनुहुन्थ्यो र उहाँको रिटायरमेन्ट 31 डिसेम्बरमा भइसकेपछि 1 जनवरीदेखिको म यो पोस्टमा आएँ र आइसकेपछि हामीले विशेष अब जनवरी र फेब्रुअरी आदि उदिसम्म त स्कुल बिदा थियो यो विन्टर भ्याकेसन चलिरहेको थियो र त्यो समय हामीले धेरैवटा स्कुलकै कार्यहरू गऱ्यौँ र त्योपछि हाम्रो सेसन स्टार्ट भयो सेसन स्टार्ट भइसकेपछि सर्वप्रथममा हामीले अब नानीहरूको शैक्षिक उन्नति हुनुपर्छ कारण यो नागरिक फार्म उच्चतर माध्यमिक विद्यालय नागरिक फार्ममा मात्र नभएर यो जिल्लामा नै नाम चलेको स्कुल हो र स्कुलको जुन गरिमा छ यो गरिमालाई हामीले बचाउनुपर्छ र यो स्कुलले अझै उन्नति गरेर जानुपर्छ भन्ने सोच लिएर त्यस दिनदेखिको एउटा कार्य गर्दै आइरहेका छौँ र यसमा म एक्लैले मात्र गरेर यो कार्य सफल हुन्छ भन्ने पनि छैन र यसमा सम्पूर्ण मेरो स्कुलको शिक्षक शिक्षिकावर्ग सम्पूर्ण शिक्षण कर्मचारीहरू भन्नु भनेदेखिलाई यो स्कुलको सम्पूर्ण स्टाफहरूको एउटा साझा प्रयासमा नै हामीहरू सफल हुनेछौँ भन्ने मेरो एउटा सोच छ र यही सोचलाई लिएर जुन दिनदेखिको यो स्कुलमा मैले यो टिचर इन्चार्जको पोस्टमा आए पश्चात मैले दिन प्रतिदिन त्यही कार्य गरिरहेछु कि सम्पूर्ण साथीहरूलाई लिएर स्कुलमा जुन विद्यार्थीवर्ग प्रायःजसो विद्यार्थीवर्ग हाम्रो यो चियाबारी क्षेत्र छन् है र हामीलाई याद छ अब यो चियाबारी क्षेत्रमा जुन विद्यार्थीहरू छ उहाँहरूको आर्थिक स्थिति पनि त्यस्तै छ है र हाम्रो एउटा इच्छा छ मेरो एउटा हाम्रो चाहना छ कि ती नानीहरू पनि भविष्यमा गएर सफल नागरिक र सफल जीवनयापन गर्न सकोस् र त्यही उद्देश्य लिएर चाहिँ हामीले ती नानीहरूको जुन शिक्षा आर्जन गर्नेको निम्ति स्कुलमा आइरहेका छन् उहाँहरूलाई भरमग्दो सहयोग गरेर हामीले उहाँहरूको भविष्य उज्जवल बनाउने कोसिसतर्फ दिन प्रतिदिन लागिरहेछौँ र मलाई लाग्छ मेरो सम्पूर्ण कर्मचारीवर्गले यस स्कुलको स्टाफहरूले पनि मलाई त्यतिकै सहयोग गरिरहनु भएको छ र जुन सहयोगको कारणले गर्दा केही हदसम्म हामीहरू यो कार्यमा सफल पनि भएको आज महसुस गरिरहेको छु अनि पछिल्लो समयको तुलनामा चाहिँ विद्यार्थी सङ्ख्यामा अहिले ह्रास आएको छ है यो प्राय क्षेत्रको सम्पूर्ण पाठशालाहरूमै यो स्थिति देखा परेको छ होइन र प्रायःजसो अभिभावकहरूले विद्यार्थीवर्गलाई प्राइभेट स्कुल अथवा अन्यत्र कतै लगेर पढाउने त्यस्तो खालको एउटा संस्कार परिचालन भइरहेको छ है र यो स्थितिमा विद्यार्थीवर्गको भविष्यलाई लिएर यहाँको शैक्षिक स्तर विषयमा बोल्नुपर्दा के भन्नुहुन्छ विशेष रूपले आज भन्नुपर्दाखेरि चाहिँ जुन चाहिँ विद्यार्थी सङ्ख्यामा ह्रास आएको छ है डिक्रिज आए भएको छ त्यो हामीले एक्सेप्ट गर्छौँ हजुर र विद्यार्थी सङ्ख्यामा डिक्रिज कुन कारणले गर्दा आएको भन्दाखेरि चाहिँ हामीहरू पार्टिकुलर किटान गरेर यही हो कारण भन्न पनि सकिरहेको छैनौँ थुप्रै यस्तो कारणहरू छ विशेष रूपले भन्नुपर्दा हिजोको दिनमा पनि सरकारी स्कुलको फिडिङ स्कुल भन्नु नै प्राइमेरी स्कुलहरू हो हजुर र आज हामीले देखिरहेछौँ प्राइमेरी स्कुलहरूमा पनि विद्यार्थी सङ्ख्या धेरै ह्रास आएको छ जसको कारणले गर्दा हामीलाई पनि त्यसको असर परिरहेको छ र अर्को कुरो के छ भन्दाखेरि आज अब एउटा कस्तो भयो भन्दाखेरि सानो परिवार सुखी परिवार भन्ने एउटा सोच लिएर हाम्रो समाज अघि बढेको छ र प्रायःजसो देख्छौँ प्रायःजसो घरमा एकजना दुईजना नानीहरू खालि छन् र ती नानीहरू अब सङ्ख्या पनि हामीले दिन प्रतिदिन कम्ती भएको कारणले गर्दा नै आज ह्रास आएको छ र यस्तो थुप्रै कारणहरू छ जुन कारणहरूलाई हामीले डिस्कस गर्दै गर्दै गयौँ भनेदेखिलाई धेरै समय लाग्छ तरै पनि आज हामीहरू के चाहन्छौँ भन्दाखेरि चाहिँ जति नानीहरू हामीसँग यहाँ विद्यार्जन गर्न आइरहेछ उहाँहरूले क्वालिटी एडुकेसन पाउने उहाँहरूको एउटा अधिकार हो र उहाँहरूले पाउनै पर्छ
भन्ने एउटा सोच लिएर चाहिँ आज हामीले यो काम गरिरहेका छौँ र त्यति मात्रै शैक्षिक कुरा मात्र नभएर आजको दिनमा एउटा एडुकेसन सिस्टममा चेन्जेस आयो जस्तै पहिला पहिला हामीहरू जुन समय पढ्थ्यौँ विद्यार्थी जीवनमा थियौँ त्यति बेला सिलेबस भनेर भनिन्थ्यो र आज आएर त्यही सिलेबसलाई करिकुलम भनेर भन्नु थाल्यो र करिकुलम भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि मेरो सोचाइ लाग्छ कि ओभरअल डेभलपमेन्ट हो र हामीहरूले के पनि चाहँदैछौँ भन्दाखेरि नानीहरूको ओभरअल डेभलपमेन्ट होस् र यसकै माथि काम गर्दै जाँदाखेरि चाहिँ हामीले मार्चदेखिको एउटा नयाँ अभियान पनि थालेको छौँ स्कुलमा मन्थली इन्टर क्लास कम्पिटिसन र हामीले मार्चमा इन्टर क्लास डान्स कम्पिटिसन गर्न सक्षम भयौँ अप्रेलमा हामीले गर्न सकेनौँ अप्रेलमा के कारणले गर्न सकेनौँ भन्दाखेरि चाहिँ हाम्रो समेटिभ इक्जामहरू थियो है समेटिभ इभ्यालुएसनहरूको थियो र त्यस्तो क्लास इलेभेनको कतिवटा थियो कार्यहरू क्लास टुवेल्भको कार्यहरू थियो त्यसले गर्दा हामीले गर्न सकेनौँ र यो महिना फेरि हामीले त्यसलाई लगातार निरन्तरता दिँदै यो महिना अब फेरि यो महिनाको अन्तमा हामीले इन्टर क्लास पोएम कम्पिटिसन राखेको छौँ है र यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नानीहरूलाई एक नाचले पढाइमा मात्र लागिपर्दा के हुन्छ भन्दा मोनोटोनस हुन्छ र मोनोटोनस हुँदाखेरि शिक्षाप्रतिको उनीहरूको जुन चाहिँ एउटा रुचि हुन्छ त्यो पनि ह्रास भएर जान्छ त्यसमा अनि जुन तपाईँले अहिले कुरा गर्नुभयो सर्वाङ्गीण विकास है यो जुन चाहिँ यो डिबेट कम्पिटिसन क्विज पोएम कम्पिटिसनहरू इन्डोर प्रोग्रामहरू भयो है र एउटा शारीरिक विकासको लागि खेलकुदको क्षेत्रमा के गर्दै हुनुहुन्छ तपाईँहरू अच्छा हामीले शारीरिक विकासको निम्ति चाहिँ हाम्रो एज पर गभर्मेन्टको जुन चाहिँ सब्जेक्टहरू हामीलाई प्रिस्क्राइब गरेको छ त्यसमा हेल्थ एन्ड फिजिकल एडुकेसन छ हजुर है हेल्थ एन्ड फिजिकल एडुकेसनमा हामीले नानीहरूलाई कोही बेला ब्याडमिन्टन खेलाउँदैछौँ कोही बेला भलिबल खेलाउँदैछौँ है र हाम्रो एउटा सोच पनि छ कि आउँदो दिनमा हामीले एउटा इन्टर स्कुल इन्टर क्लास अथवा इन्टर स्कुल ब्याडमिन्टन टुर्नामेन्ट एउटा गर्ने इन्डोर अनि त्यसरी नै हामीहरू भलिबल टुर्नामेन्ट पनि गर्ने त्यसरी नै फुटबल टुर्नामेन्ट पनि गर्ने हामीहरू गरेर चाहिँ हाम्रो एउटा इच्छा छ कि सबैजना नानीहरू पढाइमा राम्रो हुँदैन र उहाँहरूकोमा कुनै न कुनै तर एउटा हाम्रो के पनि देखेको छौँ भन्दाखेरि प्रत्येक नानी पढाइमा राम्रो हुँदैन तर पढाइमा राम्रो नहुँदा पनि उहाँहरूकोमा कुनै न कुनै एउटा स्किल चाहिँ हुन्छ र हामीहरू के चाहन्छौँ भन्दाखेरि चाहिँ नानीहरूकोमा भएको त्यो स्किल जुन चाहिँ छ ऊ जुन चाहिँ कुरोमा चाहिँ ऊ दक्ष छ त्यो कुरो पनि नानीहरूको भित्रबाट हामीहरू निकालेर बाहिर देखाइदिनु चाहन्छौँ जसले गर्दाखेरि चाहिँ भविष्यमा गएर नानीहरूले त्यो आफ्नोमा भएको स्किललाई नै युज गरेर पनि आफ्नो एउटा इम्प्लोइमेन्ट अथवा एउटा प्रोफेसनल त्यो स्किलमा हुनु सकोस् भन्ने हाम्रो एउटा इच्छा छ र त्यही इच्छालाई चाहिँ हामीले निरन्तरता दिँदै उहाँहरूको नानीहरूमा भएको त्यो कुराहरू त्यो उनीहरूको भित्री भएको त्यो ट्यालेन्टहरूलाई पनि बाहिर एक्सपोज गर्न चाहन्छौँ जस्तै विगत वर्ष मात्रै हाम्रो एकजना नानी जुन चाहिँ आर्ट कम्पिटिसन गभर्मेन्ट अफ वेस्ट बङ्गालले गरेको थियो हाम्रो डिस्ट्रिक्ट लेभलमा उहाँले विजय प्राप्त गरेर स्टेट लेभलसम्म भाग लिन पुग्यो है सफल भयो र यसको निम्ति पनि त्यो नानीलाई म हार्दिक आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु कि उहाँले हाम्रो नागरिक फार्म उच्चतर माध्यमिक विद्यालयलाई बोकेर गएर राज्य स्तरसम्म उहाँले गर्नुभयो र यस्तै तरिकाले हामीहरू ओभरअल डेभलपमेन्ट चाहन्छौँ नानीहरूको पढाइ खालि नभएर ओभरअल डेभलपमेन्ट हुनैपर्छ र आजको दिनमा हाम्रो एउटा इच्छा छ कि यो स्कुलबाट पास आउट गरेर गइसकेपछि एउटा सफल नागरिक बनेर जाओस् ती नानीहरू र सँगसँगै उहाँहरूको जीवन पनि सफल भएर जाओस् भन्ने एउटा 11 श्रेणीमा यो कला विज्ञान वाणिज्य सबै स्ट्रिम छ यहाँनिर है अनि यो माध्यमिक परीक्षाको रिजल्ट लगभग अब आउने बेला भयो है र माध्यमिक परीक्षाबाट पास आउट भएर जति पनि यही विद्यालयको विद्यार्थीहरू पास आउट हुन्छन् तिनीहरू उच्च शिक्षाको निम्ति अन्यत्र जाने एउटा संस्कार छ होइन अब त्यो खालको एउटा पारिवारिक उहाँहरूको एउटा सोचाइ हुन्छ र वाणिज्य कला अनि यो विज्ञान सम्पूर्ण स्ट्रिमहरू यहीँ हुँदा हुँदै पनि उहाँहरू बाहिर जानु चाहिरहेको विषयमा के भन्नुहुन्छ त्यो विद्यार्थी हाम्रो चाहिँ एउटा कुरो के छ भन्दाखेरि हाम्रो एउटा सोचाइ छ हेर्नुहोस् एउटा मानसिकता एउटा विकास भएको छ कि के हो त्यो भन्दाखेरि चाहिँ अब बाहिर गएर पढ्ने त्यस्तो खालको एउटा मानसिकता विकास भएको छ तर एउटा कुरो के हो भन्दाखेरि हामीले यो पालिदेखिको क्लास इलेभेनकै भन्नुपर्दा हामीले एडमिसन प्रोभिजनल क्लासेस अस्तिदेखिको स्टार्ट भइसकेको छ हजुर हेर्नुहोस् है प्रोभिजनल क्लासेस
लगातार रूपमा चलिरहेको छ। उहाँहरूको रिजल्ट नआए तापनि हामीले उहाँलाई प्रोभिजनल एडमिसन दिएर उहाँहरूको क्लासेस भइरहेको छ लगातार रूपमा। र अब यहाँबाट थुप्रै स्टुडेन्टहरू बाहिर पनि जाला, तर फेरि बाहिरबाट पनि हाम्रोमा स्टुडेन्टहरू आउँदैछ। जस्तै अहिले थुप्रै मिरिकतिरबाट पनि स्टुडेन्टहरूले हाम्रोमा प्रोभिजनल एडमिसन लिएर पढिरहेको छ है। त्यसले गर्दाखेरि अब यो बाहिर जाने अथवा बाहिरबाट यता आउने, यसमा त अब त्यो आफ्नो आफ्नो एउटा पोइन्ट अफ भ्यू हो स्कुललाई हेर्ने। तर अब मेरो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि चाहिँ एउटै कुरो भन्न चाहन्छु, त्यो चाहिँ के हो भन्दाखेरि हामीहरू पनि सक्षम छौँ है, र हामीले ती नानीहरूलाई यस वर्षदेखिको अब म यो जुन चाहिँ चौकीमा छ यो टिचर इन्चार्जको पोस्टमा आइसकेपछि एउटा एस्युर्ड पनि गराउन चाहन्छु कि उहाँहरूले जुन पाउनुपर्ने यो शैक्षिक संस्थानमा आएर एडमिसन लिइसकेपछि उहाँहरूको जुन क्लासहरू हुनुपर्ने है त्यो क्लासहरू अवश्य हुन्छ, हुन्छै हुन्छ। साथसाथै हामीहरू ती नानीहरूलाई ओभरअल डेभलपमेन्टमा पनि गर्नेछौँ है। यो कुरो चाहिँ मेरो यो यो हेड अफ द इन्स्टिट्युसन भएको नाताले गर्दाखेरि म उहाँहरूलाई यो कुरो चाहिँ एस्युर्ड पनि गर्न चाहन्छु। र हाम्रो प्रोभिजनल क्लासेस चलिरहेको छ, धेरै दिन भइसक्यो प्रोभिजनल क्लासेस चलिरहेको छ, र अब आउँदो 19 तारिकको दिन माध्यमिकको रिजल्ट पनि हुँदैछ। र माध्यमिकको रिजल्ट भइसकेपछि थुप्रैजना सायद एडमिसन लिनु आउँछन् होला, र अहिले नै पनि हाम्रोमा बाहिर बाहिरबाट पनि एडमिसन लिनु आइरहेको छ। उहाँहरूलाई हामीले वेलकम गरेर स्कुलमा क्लासेसहरू पनि रेगुलर भइरहेको छ, र उहाँहरूको पढाइमा प्रोग्रेस पनि हेर्दैछौँ हामीले है। र उहाँहरूले जुन तरिकाले गरिरहेको छ त्यसमा हामीले इन्डिभिजुअल मोनिटर पनि गरिरहेको छौँ कि इन्डिभिजुअलको क्यापासिटी कस्तो छ, के छ, कि कुन स्ट्रिममा उसले सक्छ सक्दैन भन्ने पनि हामीले गरिरहेको छौँ। हो, हामीहरू त्यति मान्छौँ हाम्रोमा इन्फ्रास्ट्रक्चरमा अलिअलि केही कमी कमजोरी छ, किन भन्दाखेरि सरकारी स्कुल हो र यसमा केही कमी कमजोरी भए तापनि अनि सरकार कमजोरीलाई हामीले पुरा गर्ने कोसिस गरिरहेका छौँ। अनि सरकारद्वारा जति सुविधाहरू विद्यार्थीवर्गलाई एउटा प्रोभाइड गरिएको छ है, त्यो सुविधाहरू विद्यार्थीसम्म पुर्याउनु विद्यालयको यो प्रबन्धन पक्ष कतिसम्म सक्षम छ? होइन, हामीले अब सरकारले जतिवटा सहुलियतहरू दिइरहेको छ त्यो सहुलियतहरू त पूर्ण रूपमा विद्यार्थीसम्म पुगाइरहेको छौँ। हजुर, र एउटा कुरो चाहिँ के हो भन्दाखेरि शैक्षिक संस्थानमा त्यो सहुलियतहरू त एक ठाउँ छ मान्छौँ हामीहरू। आजको दिनमा जस्तै 5-8 खाना खुवाइरहेको छ नानीहरूलाई है, युनिफर्म गभर्मेन्टले दिइरहेको छ, बुक्सहरू डल्लै प्रायः प्रायः जसो बुक्सहरू दिइरहेको छ, कपिजहरू दिइरहेको छ, ब्यागहरू स्कुल ब्यागहरू दिइरहेको छ, त्यो सबै त्यहाँदेखिको त्यति खालि नभएर अब विभिन्न तरिकाको स्टाइपेन्डहरू दिइरहेको छ, कन्याश्री छ, यस्तो थुप्रो थुप्रो प्रकल्पहरू छ जुन चाहिँ नानीहरूले त्यसको पूर्ण रूपमा आज एउटा कुरा भन्न चाहन्छु तपाईँलाई 100% ती नानीहरूले त्यो सहुलियतहरू पाइरहेका छन्। त्यो त्यसमा हामीहरू कुनै पनि ठाउँमा हामीहरू एक स्टेप पनि ब्याक छैन, 100% पाइरहेको छ। तर अब मेरो चाहिँ भनाइ के हो भन्दा ती सहुलियतहरू त एउटा साइड हो, एउटा साइड खालि हो, र भोलिको दिनमा ती नानीहरू आफ्नो जीवनमा सफल हुनु हो भनेदेखिलाई सहुलियत मात्रले त उहाँहरूलाई सफल बनाउँदैन, उहाँहरूको शैक्षिक जुन चाहिँ स्ट्यान्डर्ड हुन्छ उहाँहरूले पाउनुपर्छ, त्यो पनि हामीहरू दिन सक्षम छौँ। र त्यसको पनि अब म तपाईँको माध्यमबाट चाहिँ सम्पूर्ण गार्जेनहरूलाई एस्युर्ड पनि गराउन चाहन्छु कि उहाँहरूले पाउनेछ है। र ती नानीहरूकोले यो शैक्षिक संस्थानमा आइसकेपछि उहाँहरूले जुन चाहिँ शैक्षिक क्षेत्रमा पाउनुपर्ने कुराहरू हुन्छ त्यो सम्पूर्ण रूपमा पाउनेछ। अनि शिक्षण सहकर्मी तथा विद्यार्थीवर्गलाई यो अन्तिम प्रश्न होइन, के कस्तो सुझाव दिनु चाहनुहुन्छ? म विद्यार्थी नानीहरूलाई चाहिँ एउटा सुझाव गर्न चाहन्छु, त्यो चाहिँ सबैभन्दा ठुलो के कुरा हो भन्दाखेरि चाहिँ हेर्नुहोस्, तपाईँ र हामीले जुन एउटा समयमा बाँचिरहेको छौँ, हामीले एउटा हिजोको दिनमा डरलाग्दो एउटा हामीलाई क्षति भयो, त्यो जुन चाहिँ पेन्डामिक थियो है, पेन्डामिकमा लकडाउन भएको थियो, लकडाउनमा जुन चाहिँ अनलाइन क्लासेस के भन्ने कुरा त थियो, तर मलाई जहाँसम्म लाग्छ हामीले अनलाइन क्लासेस पनि गरेको हौँ, तर गरे तापनि अब हाम्रो यो चियाबारीको जुन चाहिँ तरिकाको अवस्थाहरू हुन्छ यसमा 100% त्यो सक्सेस भएन, त्यो त एक्सेप्ट गर्नुपर्छ। तर के हो भन्दाखेरि चाहिँ त्यसले गर्दाखेरि चाहिँ यति साह्रो हामीलाई क्षति भयो, हाम्रो विद्यार्थी नानीहरूको स्ट्यान्डर्डमा यति डरलाग्दो डिक्रिज भयो, र अब त्यो हामीले रिकभर गर्नु अथवा त्यसलाई हामीले कभर गर्नुको लागि हामीलाई धेरै चर्को परिरहेको छ। हेर्नुहोस्, क्लास 10 स्ट्यान्डर्डको नानीले त्यो बिचमा ग्याप भएकोले गर्दाखेरि धेरैवटा कुरामा उहाँहरूको कमी कमजोरी छ। हेर्नुहोस्,
हामीले नट ओन्ली क्लास टेन सबै क्लासेसमा हामीले त्यस्तै पाइरहेको छौँ र अब त्यो हुँदाखेरि चाहिँ हामीले एउटा स्ट्रगल गर्नुपर्ने स्थिति चाहिँ आज स्टुडेन्टले भन्दा पनि बेसी टिचर्सहरूले परिरहेको छ जस्तो कि अब कतिवटा क्लासेसमा हामीले स्ट्यान्डर्ड हेर्छौँ नानीहरूको है नानीहरूको स्ट्यान्डर्ड हेर्दाखेरि सबै नानीहरू पनि भनेको होइन तर धेरैजना नानीहरू त्यस्तो अवस्थामा छ र त्यो नानीहरूलाई पनि हामीले अपग्रेड गराउनु पऱ्यो त्यसो गर्दाखेरि हामीले त्योमाथि पनि काम गरिरहेको छौँ अब हामीले यतिसम्म पनि गर्दैछौँ यो पालिदेखिको हाम्रो जति पनि सिनियर टिचर्सहरूले सिनियर क्लासेस पढाउँथे यो पालिदेखिको हामीले धेरैवटा कुरामा रिसफल गर्दाखेरि सिनियर टिचर्सहरूले जो एक्सपिरियन्स सिनियर टिचरहरू छ उहाँलाई लोवर क्लासमा हालेर लोवर क्लासको नानीहरूलाई पनि ग्रुम गर्नुपर्छ हामीले भन्ने एउटा उद्देश्य लिएर गरिरहेको छौँ हामीले र अब एउटा कुरा छ अब आज हामीले काम गर्दै गइरहेको छौँ है अब फल यसको एक दिन निश्चय नै आउँछ है त्यो समय साह्रै टाढो छ जस्तो लाग्दैन मलाई र मेरो सम्पूर्ण कर्मचारीहरूले पनि त्यसमा साथ दिइरहेका छन् र उहाँहरूकै साथको कारणले गर्दा उहाँहरूकै सहयोगको कारणले गर्दा आज हाम्रो जुन चाहिँ नानीहरूलाई जुन हामीले दिनुपर्ने कुरा छ त्यो दिन पनि हामीहरू धेरै हदसम्म सक्षम भइरहेको छौँ र म सम्पूर्ण गार्जेनहरूलाई रिक्वेस्ट गर्छु कि त्यो सम्पूर्णलाई रिक्वेस्ट चाहिँ के गर्छु भन्दाखेरि चाहिँ हेर्नुहोस् नानीहरू बिचमा छ हामीहरू शिक्षकहरू एकपट्टि छौँ र गार्जेनहरू एकपट्टि हुनुहुन्छ त्यही नानीलाई प्राइभेट स्कुलमा पढाउँदाखेरि तपाईँहरू लन्च पुऱ्याउनु जानुहुन्छ केही गर्नुहुन्छ पुरा केयर गर्नुहुन्छ तर त्यही नानीहरू हाम्रो गभर्मेन्ट स्कुलमा आउँदाखेरि तपाईँहरूले खुला रूपमा छोडेर सोध्नु पनि आउनुहुन्थेन हिजोको दिनमा भनेदेखिलाई यो पालिदेखिको हामीले त्यो चिजलाई पनि पूर्ण गर्नको निम्ति बारम्बार हामीहरू गार्जेनसँग कन्ट्याक्टमा छौँ बारम्बार गार्जेनलाई बोलाएर हामीहरू बात गर्दैछौँ तपाईँको नानीले यस्तो गर्दैछ यस्तो हुँदैछ यस्तो हुँदैछ तपाईँको नानी यसमा विक छ अलिकति यसमा अलिक राम्रो छ भन्ने तरिकाले हामीले उहाँहरूलाई पनि काउन्सिलिङ गर्दैछौँ र आजको दिनमा आएर गार्जेनहरूबाट पनि हामीले त्यो जुन चाहिँ कोअपरेसन पाउनुपर्ने थियो आजको दिनमा पूर्ण कोअपरेसन पाइरहेका छौँ आज नानीहरू एक दिन बिमार भएर स्कुल नआउँदाखेरि गार्जेनहरू स्कुलमा आएर मेरो नानी बिमार भएर स्कुल आउनु पाएको छैन सम्झाउनु आएको बताउनु आएको भन्ने स्थिति हामीले सृजना गरिरहेका छौँ र मलाई लाग्छ मेरो कार्यकाल त यो टिचर इन्चार्जको रूपमा चार महिना मात्र चलिरहेको छ चार पाँच महिना मात्रै चलिरहेको छ त्यसमा पनि डेढ महिना जस्तो त प्रायः छुट्टी नै थियो र रहेको अढाई महिना तिन महिनाको यो कालमा यति हामीले गर्न सकेको छौँ है र यसमा हामीहरू धेरै हदसम्म सफल पनि भएको छौँ र एउटा अब आउने दिनमा यी नानीहरूलाई हामीहरू एउटा स्कुलले को क्षेत्रबाट उहाँहरूले पाउनुपर्ने जुन चाहिँ हुन्छ कुराहरू त्यो सम्पूर्ण रूपमा हामीले दिन सक्षम हुनेछौँ र पाउनुपर्ने भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि शैक्षिक क्षेत्रमा उहाँहरूले जुन चाहिँ पढाइ हुनुपर्ने कुराहरू हुन्छ त्यसमा हामीहरू पूर्ण रूपले उहाँहरूलाई सहयोग गर्नेछौँ र साथसाथमा म गार्जेनहरूलाई यो पनि भन्न चाहन्छु तपाईँहरू पनि स्कुलको पक्षमा जुन चाहिँ क्लास टिचर्सहरू हुनुहुन्छ डिफ्रेन्ट क्लास क्लासको उहाँहरूसँग पनि कन्ट्याक्टमा बस्नुहोस् कुनै पनि समस्या हुन्छ भनेदेखिलाई तपाईँहरूले उहाँहरूसँग कन्ट्याक्ट गरेर त्यो समस्याको निदान गर्नुहोस् र तपाईँहरूको निम्ति गार्जेनहरूको निम्ति स्कुलको ढोका जहिले पनि खुला छ तपाईँहरूले पोजिटिभ नेगेटिभ जे पनि सजेसन छ त्यो आएर खुल्ला रूपमा हामीलाई भनिदिनु भयो भनेदेखिलाई त्यसमाथि पनि हामीहरू अवश्य काम गर्नेछौँ भन्ने एउटा सुझाउ राख्दै